काठमाडौँबाट पोखरा जाँदै गरेको बस धादिङको गजुरीमा दुर्घटना हुँदा कम्तीमा आठजनाको मृत्यु भएको छ काठमाडौँबाट पोखरा जाँदै गरेको प्रदेश तीन शून्य एक शून्य शून्य पाँच ख नौ नौ पाँच दुई नम्बरको बस पृथ्वी राजमार्ग अन्तर्गत गजुरी गाउँपालिका दुईबाट त्रिशुली नदीमा खसेको हो दुर्घटनामा घाइते भएकाहरूको उद्धार गरी उपचारका लागि गजुरी अस्पताल लगिएको प्रहरीले जनाएको छ दुर्घटना स्थलमा अहिले सुरक्षाकर्मी र स्थानीयले उद्धार जारी राखेका छन् बसमा रहेका यात्रुको संख्या एकिन हुन बाँकी रहेको बताइएको छ